मेरो मानसिक चाहिँ स्वास्थ्य एकदम ठिक छ, अझै तन्दुरुस्त, अलिकति त्यो अलिक तनाव भने भइहाल्छ, त्यही पनि धेरै शुभचिन्तकहरूले हौसला दिनुहुन्छ, हामी छौँ, हेर्नुहोस् हरेस खानु हुँदैन, यस्तै हो भन्नुहुन्छ। मलाई सबभन्दा भरोसा त मेरो यहीँ बहिनीकै पाएको छु, दाई यस्तो गर्नु भन्नुहुन्छ, यहाँ बस्ने बहिनीहरू पनि मलाई बेलामा खाना बनाएर दाई यहाँ हिँड्न सक्नुहुन्न भनेर मलाई ओछ्यानमै पुऱ्याइदिनुहुन्छ, होइन। अहिलेसम्म मैले यहाँ सहयोगका अहिलेसम्म केही पनि गरेको छैन, मेरो अहिले गर्ने भनेको सहयोग, अब यी बच्चाहरूलाई मैले हिजो पनि पढाएको हुँ, होइन, साना साना नानीहरूलाई राम्रोसँग ह्यान्ड राइटिङ गर्न लाउने, क्यापिटल लेटर स्मल लेटरहरू लेख्ने लाउने, अब कस्तो तरिकाले लेख्न लाउने, अनि स्कुलबाट दिएको होमवर्कहरू मैले जानेकोहरू सिकाइदिने, होइन, मैले समयमा होमवर्क गर्नुपर्छ है, एउटा गुरु जस्तो बनेर विद्यार्थीलाई पढाएको जस्तो गरेर रुटिन बनाएर यति बेला पढ्ने यति बेला खेल्ने है भनेर त्यो चाहिँ पहिले पनि गराएको थिएँ, अब पनि म त्यो कन्टिन्युज रहन्छ। मेरो बाहिर काम गरे पनि बिहान बेलुका चाहिँ मेरो टाइम, धेरैले कमेन्टमा भन्नुभएको छ सबभन्दा ठुलो धर्म भने ती बच्चाहरूलाई पढाउने, त्यहीँ बस्नु है अम्बिका सर भन्नुभएको छ, उहाँहरूको वचन सिरोपर गएर अघि बढ्ने छ मेरो। रिमा म्याम, जस्तो तपाईँले तपाईँसँग अघि अफ द क्यामेरा हामीले कुरा पनि गरेका थियौँ, होइन, अहिले यो आश्रमको जग्गाको विषयमा अलिकति तपाईँले जोड्नु भएको थियो, जग्गा खोजी पनि राख्नु भएको छ, खास के भएको, यो समय अलिकति सकिएको के भएको? यसको समय त सकेकै छ, समय छैन, मैले एकदमै बिन्ती गरेर नै यो ठाउँमा चाहिँ राखिराखेको छु, होइन, अब कहाँ जाने कहाँ लाने यी बुवा आमाहरूलाई भनेर म धेरै चिन्तित भएको, अब वर्ष दिनभन्दा बढी भइसक्यो, यही चिन्ताले नै मलाई धेरै बढी चाहिँ म यसमै पिरोलिरहेको हुन्छु। कतिले मलाई कस्तो रुन्छ जस्तो भन्नुहुन्छ, हजुरले नै त्यो भएर मलाई भन्नुहुन्छ, म धेरै हुन्छ नि, अब यो सेवा गरिन्जेल सेवामा हरेक टेन्सन तनाव भइरहेकै हुन्छ, यत्रजना बुवा आमाहरूलाई सबै कुरा कहाँ सरसफाइ भएन कहाँ के भएन, यो हेर्दा हेर्दै कसका चाहिँ सिँगान चुइरहेछन् कसका चाहिँ राल चुइरहेछन् कसका चाहिँ के भइरहेछ सब कुरा कन्ट्रोल गर्नु दिमागमा एउटा त छुट्टै छ, एउटा के कुरा चाहिँ कहाँबाट ल्याएर मैले उहाँहरूको यो सबै कुराहरूमा म खुसी र एउटा उद्यम भन्ने कुरामा त्यो छुट्टै छ, फेरि अब बाँसकै लागि चाहिँ अब बानी पर्छ अब बर्खामा अब यस्तो सानो ठाउँ छ कति गाह्रो छ, त्यही पनि यो ठाउँको पनि अब समय छैन भनेपछि अब कहाँ लाने होला के गर्ने होला, म यसमा धेरै चिन्तित छु, अब यो हुनुपर्ने ठाउँबाट अलिकति हुन्छ नि सरकार तर्फबाट चाहिँ अलिकति सपोर्ट भइदिएदेखि एउटा बाँसको लागि मात्र मलाई सहज गराइदिए पनि यो सेवाको लागि धेरै सजिलो हुन्थ्यो होला भनेर म धेरै चिन्तित छु, भौतारिरहेको छु, धेरैतिर बुझ्न लगाइरहेको छु, तर अहिलेसम्म केही पनि आएको छैन। तपाईँले जग्गा त हेर्नु हेरिराख्नु भएको छ, कस्तो खालके जग्गा हेर्नुभएको हो अथवा कुन ठाउँमा हेर्नुभएको हो, या सरकारी अनि सरकारको तर्फबाट अलिकति सहयोग गरिदियोस् भन्ने तपाईँको चाहना हो कि के हो? सरकारी नै उसकै जग्गा मैले हेरेको हो, पहिला मैले यही बुढानी कण्ठमै पनि मैले 6 नम्बर वडामा पहिला यहाँ हाम्रो नगरपालिकामा चाहिँ नगर प्रमुखज्यूले वडाबाट जग्गा मिलाउ न त अनि त्यस पछाडि के गर्नुपर्छ गराउन पनि भन्नुभएको थियो, त्यस पछाडि मैले 1 वर्ष लाएर चाहिँ हाम्रो यो 6 नम्बर वडामा वडाबाट गर्नुपर्ने सबै प्रक्रियाका साथ चाहिँ सरकारी जग्गा नै 2 रोपनी जग्गा सबै छुट्याइएको थियो, सबै गर्नुपर्ने प्रक्रियाहरू सबै भएको थियो, तर नगरपालिकामा आइसके पछाडि नगरपालिकामा धेरै झुलिसके पछाडि चाहिँ पछि सरकारी जग्गा दिनै मिल्दैन, अख्तियारले समाज छ भन्ने कुराहरू भयो, अब यस्ता बुवा आमाहरूलाई एउटा कुनै प्रक्रियाबाट उहाँहरूको यो संस्थाको नाममा पनि चाहिँदैन नि त, उहाँहरूलाई एउटा बस्नको लागि सहज हुने गरी एउटा व्यवस्था मात्रै भइदिए पनि हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना छ, अब त्यही नपाउँदाखेरि चाहिँ म धेरै पिरोलिएको। सरकारकै नाममा भए पनि सिर्फ घर बनाएर बस्न, मतलब यो टहरा बनाएर भन्नु अथवा यो यो जुन यो बस्ने ठाउँ बनाएर चाहिँ बस्नको लागि मात्रै खोज्नु हो, त्यति गरेर बस्न मात्रै उहाँलाई बाँचिन्जेल सहज तरिकाले राख्न पाए हुन्थ्यो, अरू त किन संस्थाको नाममा सम्पत्ति किन चाहिएको थियो र भोलिदेखि त मैले गर्न सकिनँ भने हात उठाउँदा यो सरकारकै उसमा जाने त कुरा हो भनिसकेपछि यो कुनै पनि संस्थाको नाममा पनि चाहिएको थिएन, अब यत्तिकै पनि होइन बरुला सरकारी तहको एउटा लिजै प्रक्रियामा नै किन नहोस् यति भने नि व्यवस्था मिलाइदिएर दिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना थियो, अब त्यसको कतै पनि केही सुनवाई भएको छैन, यसको गर्दा मलाई धेरै चिन्तित छु। बिनु म्याम, यो विषयमा के भन्नुहुन्छ, जस्तो सरकारको तर्फबाट कुनै जग्गाहरू मिल्दैदेखि राम्रो हुन्थ्यो भन्ने रिमा म्यामको कुरा रहेछ, होइन, जग्गाहरू कहीँ पाइरहेको छन्, यो एक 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 हिसाबले हेर्ने भने त जस्तो यो समय भरबेटीले पनि गाह्रो पार्ला, उठीबास लगाइदिएला, गाह्रो हुन्छ, के छ यो विषयमा? अब सर म चाहिँ अब यहाँ नआउँदै त मलाई केही पनि थाहा थिएन, मैले एउटा भिडियोमा मात्र देखाएको थिएँ, अब यहाँ आइसकेपछि यहाँ आमा बुवाहरूको लाई यस्तो बुढाबुढी मान्छेलाई उहाँ एकजना लेडिज मान्छेले लगेर कहाँ लाने, त्यसैले गरेर म चाहिँ सम्बन्धित निकायमा रिमाजी अब चाहिँ म एकदम सम्बन्धित निकायमा यसको लागि चाहिँ पहल अवश्य ठान्नेछु र सरकारी सकभर सरकारबाटै गराउन कोसिस गर्छु, त्यति पनि सकिनँ भने एउटा जग्गा सम्बन्ध दिलाउने चाहिँ मेरो तर्फबाट एकदम नै म कोसिसमा लाग्नेछु भोलिदेखि। अम्बिका दाई,
जाँदा जाँदै अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई? तपाईँको जिन्दगी त्यसै पनि राम्रो भइसकेको छ र आउँदो दिनहरू अझ राम्रो हुनेछ हामीलाई आशा गरेका छौँ, होइन? तपाईँबाट धेरै अपेक्षा पनि गरेका छन् आम दर्शक श्रोताले, के भन्नुहुन्छ? हजुर, म पहिले पनि यहाँ आश्रममा, मैले अब पहिले अतीतकै कुरा भनौँ, पुलमुनि बस्दाखेरि म त्यो अवस्थामा बस्दा पनि दुई तिनवटा आश्रमबाट पनि मेरो अवस्था देखेर उनीहरू खोजीमा हिँडेका, होइन, त्यसरी आथे, तर मैले अह इन्कार गरेँ, म जान नमानेको म आफैलाई थाहा छ। अनि यहाँ आउन चाहिँ खोइ म कसरी आइपुगेँ मलाई थाहा छैन। एउटा रिमा सिस्टरलाई भगवान्ले पहिले नै तेरो हातमा पर्नुपर्छ भनेरै लेखाएर जगेर जस्तो लाग्छ, किनकि मलाई सुन्दरी जलबाट आश्रमबाट पनि आएको थिएँ, त्यो मलाई याद छ। अनि एकचोटि म हामी भाग्य न्यौपाने हौ भन्न आउनु भएको थियो, म अचेत अवस्थामा थिएँ त्यति बेला, भाग्य न्यौपाने सायद आउनु भएको होइन, उहाँले पनि मलाई पछि लाइभमा बस्दा पनि कमेन्ट गर्नुभएको थियो, म घरबाट चाहिँ घरमा बस्दाखेरि होइन, अनि मैले त्यति बेला म जाने अवस्थामा थिइनँ, उहाँले अब कसरी मलाई रिक्वेस्ट गरेर होइन म आउन, म उठ्ने थिइनँ, म जस्तो अवस्था हुन्छ त्यस्तै बामेश्वर घसेर हात घिसाएर हिँडे ती जडीबुटीमै देख्ने छन्, त्यस्तो अवस्थामा थिएँ। अनि यहाँ आउँदा आउँदै पनि मैले गाडीमा नि केही कुरा भनिछु, मलाई त्यति होस पनि छैन, अनि यहाँ आएर अलि होसमा आउँदाखेरि अब म कहाँ त्यतिखेर तपाईँलाई ल्याउने बेलामा रिमा म्याम होइन ट्याक्सीमा हाल्दाखेरि ट्याक्सी ड्राइभरले ल्याउन हाल्न त्यहाँबाट यता आउन मानेन, मैले ट्याक्सी गरेर लिएर आएको नि त। अनि ट्याक्सीमा मैले धेरै कुराहरू देखाएँ दाइलाई, भने दाइ जिन्दगी यस्तो हो, हामी म पनि हेर्नुहोस् तपाईँ पीडा भयो भन्दैमा तपाईँले यसरी जिन्दगीलाई फाल्ने हो, म नि एउटा लेडिज हो, मैले नि तपाईँले यसरी जिन्दगी फालेको थियो भने आज मेरो दुईवटा छोराको जिन्दगी कहाँ पुग्थ्यो, आज यति धेरै बुवा आमाहरूलाई कसले यति धेरै माया दिएर साथ दिएर चाहिँ हुन्थ्यो, मान्छेले बाँचेर गरेर देखाउने नि, पीडा त जो कोहीलाई हुन्छ नि यस धरतीमा आइसके पछाडि, सानो होस् या ठुलो होस्, जो कोहीले पीडा भोगेर नै यो संसार त्याग्नुपर्छ सबैलाई थाहा छ, त्यसले गर्दा तपाईँले यसरी होइन नि त बाँचेर गरेर देखाउने भनेर मैले सबै कुराहरू भन्दाखेरि उहाँले ल बहिनी अब म बहिनीको हातमा भगवान् मैले देवी पाएछु म केही गर्छु भने यही शब्द दिनुभएको थियो। अब यो छानोमा पैसाके पछाडि उहाँले दिनदिनै त्यस्तै एक्टिभिटिज देखाएर त्यति राम्रो पनि हुनुभएको हो दाइ। यहाँ आएर कपाल काट्दाखेरि कति किलो रे जुम्रा? जुम्रा त अब दारीमा, यहाँ जुम्रा थियो भने चाहिँ अब कपालको कुरा नगर्नु, दारीमा थियो क्या जुम्रा, यो भरि जुम्रा रेउ रेउ हिँडेको थिएँ, अब यो कपालमा त त्यो लिपिएर भैँ लिपिएको जस्तो चाहिँ मैले कोट्याएर हुन्छ नि बच्चा जन्मिने बित्तिकै आमाको कोपर्ने त्यो लेउ लाग्छ नि, त्यो लेउ कोट्या जसरी मैले कोट्याएर चाहिँ नुहाइदिएको हो, यो तालु सबै फरेको भएको थियो, त्यसरी चाहिँ एउटा मानवको रूप चाहिँ त्यतिखेर यहाँ भनौँ न जसरी जन्म दिएर आमाले धरतीमा झारेर मानवको देखाउनु भएको थियो, फेरि दोस्रो जन्म चाहिँ उहाँले पाउनु भएको हो यहाँनिर आएर। अब यो सबै कुरा देख्नेलाई थाहा छ होइन, अब नदेख्नेलाई त हिजो पुलमुनि हुँदाखेरि चाहिँ यो रिमा कहाँ गएको थिएँ भन्ने कमेन्ट नै आउँछ, अब पुलमुनिबाट ल्याएर त्यो खालको जिन्दगी कसले दियो भनेको धेरै भन्दा धेरैले नै बुझ्नु भएको छ, उहाँले नयाँ जीवनै पाउनु भएको हो एकदम। दाइ पहिलाको जिन्दगीको अर्थ तपाईँले हामीलाई भन्नुभएको थियो, अब अहिले जिन्दगीको अर्थ केही चेन्ज भएको छ कि के छ त, जिन्दगी के रहेछ त अहिलेको अवस्थामा? जिन्दगी भनेको एउटा मैले म त्यही नै अभिव्यक्ति दिन्छु होइन, जिन्दगी भनेको नाटकै हो, नाटकै हो भन्छु म, मैले पनि नाटकको चाहिँ एउटा दृश्य सकेर फेरि म यही ठाउँमा आएको छु होइन, अब लाग्छ कि फिल्मको कहानीभित्र कहानी हजुर पक्कै पनि हो, अनि अब सङ्घर्ष गर्नुपर्छ र मैले मेहनत मैले शारीरिक अथवा अब मैले कस्तो सक्छु मेरो शरीरले भ्याएसम्म मैले मेरो आफ्नो योग्यताले भ्याएसम्म गर्न मैले मेहनत गर्नै पर्छ, मलाई चुनौती छ कि यत्रो हात खुट्टा भएको मान्छे त्यसले गर्नुपर्छ नि भनेका छन्, अब आश्रममा बस्ने मान्छे हो र काम गर्नु पर्दैन, यस्तो ट्यालेन्ट मान्छे बोल्न चाहिँ मन्त्रीको जस्तो बोलेको छ भनेर मैले दुई तिनवटा कमेन्ट पढेँ होइन, अब हो मेरो यो कला छ योग्यता छ मैले अब बोलेँ त्यही बोलेरै खाने पनि होइन, म कामै गरेर खान्छु प्लिज, मलाई यहाँहरूले कमेन्ट गर्नेहरूले देख्न सक्नुहुन्छ केही महिनापछि म तपाईँहरूकै अगाडि असल काम गरेर ए यो हामीले त गलत बोलेछ होइन हामीले यति नबोले भए यो हुँदैन थियो भन्ने उहाँहरूलाई धन्यवाद, किनकि उहाँहरूले मलाई यो चाहिँ एउटा प्रेसर दिनुभयो, यो प्रेसर दिनु नि ए उहाँहरूको अगाडि भनेर म अघि बढ्नु एउटा मौका दिनुभएको छ, म अवश्य चाहिँ यसमा उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु, कमेन्ट गर्नेहरूलाई म रिस गर्दिनँ कहिले पनि। बिनु म्याम तपाईँको विचारमा जिन्दगी के रहेछ त, यही क्वेसन तपाईँलाई पनि? जिन्दगी त सर हामी नाटकै देखाउन आएको हो नि 100% हो, यो जिन्दगीको नाटक हो, जन्मेदेखिको नमरुन्जेलसम्मको नाटक यो धरतीमा देखाउन आएको नाटकै
सिद्धिन्छ, एक दिन थपक्क गइन्छ, सिद्धि सर। यही प्रश्न रिमा म्याम तपाईँलाई सोधे आज, जिन्दगी के रहेछ? जिन्दगी एउटा गीत छ नि, फुलै फुल मात्रै पनि होइन रहेछ जीवन, काँडा बिच फुल ल यो काँडा सबै लगाइदिउँ न ल, फुलै रहेछ जीवन। जीवन भनेको यस्तै हो, कहीँ कहिले घाम कहिले छाया, यो प्रकृतिको नियम जस्तो छ नि, जिन्दगी पनि त्यस्तै हो। घाम लाग्छ, पानी पर्छ, असिनाले चुट्टिन्छ, हरेक हुन्छ, हाम्रो जिन्दगी पनि त्यही हो। सबै कुरा हामीले झेल्नुपर्छ, यो झेल्नै आएको जिन्दगी हो हाम्रो। म चाहिँ यसरी बुझ्छु, जस्तो प्रकृतिको नियम छ हाम्रो जिन्दगी पनि त्यस्तै नै हो। हामीले सबै कुराहरू सहेर त्यसलाई पार गरेर सामना गर्दै अगाडि बढ्नुपर्छ, सङ्घर्ष नै जिन्दगी हो भन्छु मैले। समाजको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू।